अहिले सरिता गिरीले बोल्ने कुरा र त्यो बेला प्रधानमन्त्री बोलेको कुरा एउटै हो। त्यही बेला हामीले उठाएको थियौँ प्रधानमन्त्रीले राष्ट्रविरोधी अभिव्यक्ति दिनुभएको छ, आज सरिता गिरीमाथि कारवाही हुनुपर्छ, तर प्रधानमन्त्रीमाथि पनि कारवाही हुनुपर्छ नि। त्यो अभिव्यक्तिको लागि कि त प्रधानमन्त्रीले सरी भन्नु पर्यो। यो 10 अरब कहाँ गयो त? खै त यसको विवरण के हो भन्दा अहिले अडिट खोज्ने बेला होइन, अडिट गर्ने बेला होइन भन्नुभयो। अडिट खोजिएको होइन नि, अहिले त विवरण खोजिएको। भोलि अडिट हुँदाखेरि त बिल भरपाई छैन, त्यसअनुसार खर्च भएको हो कि होइन त्यो अडिटले हेर्छ। अहिले त विवरण खोजेको, कहाँ कहाँ कति खर्च भयो त, अहिले खोजेको कुरा त्यो। यदि सरकारले कहाँ कति के कसरी खर्च भयो भन्ने कुरा पनि भन्न सक्दैन भने त्यो के सरकार भयो? अब हाम्रा वाइड बडी न्यारो बडीका जहाजहरू एयरपोर्टमा थन्किएर बसेका छन्। सरकारले अहिले जहाजमा फ्युल राखेर मिनिमम कस्टमा नेपाली नागरिकहरूलाई विदेशबाट ल्याउन सक्दछ। तर सरकार के गर्छ? हिजोको भन्दा 4 गुणा बेसी भाडा दरमा जसले भाडा तिर्छ उसलाई ल्याउने भनेर भन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। भ्रष्टाचार विरोधी अभियन्ता नेपालका लागि नेपालीका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी आज हामीसँग देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद अर्जुन सर। अब यो अहिले स्वतस्फूर्त रूपमा यो लकडाउनले पनि हुन सक्ला, अर्थात् केही असन्तुष्टिको कारणले गर्दाखेरि मान्छेहरूको चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ जुलुसहरू निस्किन थाले, प्रदर्शनहरू हुन थाले, तपाईँहरू पनि गरिराख्नु भएको छ होइन? माइती घरदेखि लिएर चाहिँ बालवाटारसम्म चाहिँ जुलुसहरू निस्किन थाले, उपत्यका बाहिर भनौँ न होइन, नेपालका विभिन्न सहरहरूमा चाहिँ प्रदर्शनहरू स्वतस्फूर्त रूपमा भइराख्दाखेरि सरकारले, गृह मन्त्रालयले जुन एउटा वार्निङ लेटर ल्याएको छ नि तपाईँको चाहिँ, यसरी जुलुस निकाल्दाखेरि चाहिँ कारवाही हुने, कैद पनि हुने, जरिवाना पनि हुने भनेर उहाँहरूले हिजो मात्र विज्ञप्ति जारी गर्नुभएको छ, यो यसलाई कसरी लिने सर? अब सबभन्दा पहिला चाहिँ सरकारको जुन विज्ञप्ति आयो, गृह मन्त्रालयको जुन विज्ञप्ति आयो, त्यो विज्ञप्ति चाहिँ पछिल्ला दिनमा नागरिकहरूले स्वतस्फूर्त रूपमा उठाएका आन्दोलनहरूलाई डर त्रास देखाउने, दमन गर्ने र नागरिकहरू आन्दोलनमा नआउन् भनेर त्यसलाई नियन्त्रित गर्ने एउटा षड्यन्त्रको रूपमा सरकार स्वयं आफै डराएको अभिव्यक्ति स्वरूप यो आएको छ। कोरोना नफैलियोस् भनेर पनि हुन सक्छ भन्नुमा चाहिँ होइन, त्यो कुरा ठिक हो, कोरोना नफैलियोस् भनेर गर्नुपर्छ। तर हामी पक्रिन्छौँ, जेलमा हाल्छौँ भन्नु कर्थ्यो के हो भने, मासमा एउटा आन्दोलनमा आउने व्यक्ति त एकजना हुँदैन, त्यहाँ त थुप्रो सङ्ख्या हुन्छ। त्यो सङ्ख्यालाई गिरफ्तार गरेर सँगै राख्ने भने त डिस्टेन्स मेन्टेन गर्ने पनि होइन, अनि जेलमा हाल्छु भनेको पनि डिस्टेन्स मेन्टेन गर्ने होइन। एउटा कोरोनाको रोगबाट या सङ्क्रमित रोगबाट नागरिकलाई बचाउनको लागि समात्ने अनि हुलमा राख्ने, हुलुज्जत पूर्ण तरिकाले राख्ने अनि जेलमा हाल्ने कामले त त्यसको त्यो समस्याको समाधान हुँदैन। त्यसले यसले के देखाउँछ भने, सरकारले यो कोभिडको समस्यालाई सम्बोधन गर्नका लागि यो भनेको होइन कि ठुलो नागरिक विद्रोह होला र त्यो विद्रोहले कतै आफ्नो सत्ता नै कमजोर हुने हो कि, धराममा पर्ने हो कि भनेर नागरिकलाई तर्साउनको लागि भनेको एउटा सरकारको पराजित मानसिकताको उपज हो। त्यसैले सरकारले यो नभनेको भएदेखि बरु यस सरकार चाहिँ संवेदनशीलै छ कि भन्ने देखिन्थ्यो होला। तर सरकारले जब यो सूचना निकाले त्यसले के देखाउँछ भने, यो सूचना कुन परिवेशमा आयो भनेर हेर्नुपर्छ। हिजो मात्रै बालुवाटारमा युवाहरूले स्वतस्फूर्त रूपमा जुन किसिमको आन्दोलन गरे, 10 अरब खै, मुख्य त्यसको मागे के थियो, 10 अरब खै। पिसिआर हाम्रो अधिकार हो, पिसिआर गर्न पाउनुपर्छ, आरडिटी बन्द गर, यस्तै यस्तै कुराहरू लिएर युवाहरू आए। यो विषयमा कसैको विमति नै छैन, खालि सरकारमा बस्ने केही व्यक्तिहरूको विमति होला। सरकारमा बस्ने व्यक्तिहरूले यो विषय किन उठाइदिएको होला, यो विषय उठाएकोले राजनीतिकरण किन गरेको होला पनि भन्न सक्छन्, आरोप लाउन सक्छन्। तर यो राजनीतिक विषय होइन, प्रत्येक नागरिकले आफूले कर तिरेको पैसाको या सरकारले खर्च गरेको त्यो रकम भनेको नागरिकको रकम हो, त्यसको पाई पाईको हिसाब माग्ने अधिकार हुन्छ। त्यसैले जुन आन्दोलन स्वतस्फूर्त रूपमा काठमाडौँमा मात्रै होइन, हिजो यहाँले काठमाडौँका पनि विभिन्न ठाउँमा देख्नुभयो, आजै पनि भक्तपुरमा आन्दोलन भएको छ, काठमाडौँका विभिन्न ठाउँमा भएको छन्, बसन्तपुरमा भयो, माइतीकर मण्डलममा भएको छ, पोखरामा भएको छ, विराटनगरमा भएको छ, हेटौँडामा भएको छ, जनकपुरमा भएको छ, विभिन्न ठाउँहरूमा, झापामा भएको छ, विभिन्न ठाउँहरूमा स्वतस्फूर्त रूपमा नागरिकहरू उठिराखेको अवस्था छ। यो अवस्थालाई रोक्नका लागि नागरिकहरूलाई एउटा डर र भय पैदा गर्नका लागि त्यो सूचना निकालेको, तर त्यो सूचनाले नागरिकहरूलाई त्रसित पार्दैन ना।
किनकि त्यो सूचना आउँदा आउँदै पनि आजै मात्रै पनि बसन्तपुर माइतीगर मण्डला र भक्तपुरमा नागरिकहरु सडकमा आइ नै सके र नागरिकहरुले के कुरा देखाइ सके भने हामी तिम्रो सूचनाका आधारमा डराएर अब घरमा बस्दैनौ जब मुलुक संकटमा हुन्छ तब हामी नागरिकहरु स्वतस्फूर्त रूपमा आन्दोलनमा आउँछौ भन्ने कुराको उद्घोषण गरिसके तरले भनेपछि सरकारको पोजिसन भन्छ नि हजुरको यो खेलमा अर्थात जेमा हजुर त्यो चाहिँ डिफेन्सिभ भएको हो त हो एकदमै डिफेन्सिभ भएको हो किन डिफेन्सिभ भयो भने सरकारले एक पछि अर्को गल्ती गर्यो जस्तो उदाहरणका लागि हेरौँ 10 अरब रुपियाँ खर्च भयो भनेर भनियो तर सरकारले गरेको खर्चको त कहाँ कहाँ खर्च भयो कसरी खर्च भयो कुन शीर्षकमा खर्च भयो कति भयो त्यो त सबै डिटेल सरकारसँग हुन्छ नि सरकारले त्यो डिटेल्स किन दिएन त किन दिन सकिरहेको छैन यसबाट के बुझिन्छ भने सरकारले ठुलो रकम चाहिँ दुरुपयोग गरेको छ र नागरिकहरूका आँखामा छारो हाल्ने काम गरिरहेको छ त्यसैले 10 अरब रुपियाँमध्ये केही पैसा खर्च भयो होला तर कहाँ खर्च भयो हामी हेरौँ न हामी क्वारेन्टाइनको अवस्था हेरौँ क्वारेन्टाइनको अवस्थालाई हेर्दाखेरि सरकारी रकम त्यति ठुलो मात्रामा खर्च हुने ठाउँ देखिँदैन हामीले पिसिआरलाई हेरौँ सरकार पिसिआर गर्न सक्ने अवस्थामा छैन पिसिआरका मेसिन ल्याएको छ आरडिटीका जुन मेसिन ल्याएको छ त्यो क्वालिटीको मेसिन छैन भन्ने कुरा विज्ञहरूले नै भनिराखेको अवस्था छ पिसिआर पनि कति कतिजनालाई गरियो र त्यो पिसिआर गरिएको रेकर्डलाई नै हेर्ने हो भने पनि त्यति ठुलो रकम खर्च हुने अवस्था देखिँदैन अझ भनौँ न दुईजना कोरोनाको बिमारीलाई खर्च भएको 1.5 करोड रुपियाँ भनेर त सार्वजनिक रूपमा आयो यस्ता किसिमका बिल भरपाई बनाएर खर्च गर्ने र नागरिकहरूलाई झुक्क्याउने काम मात्रै सरकारले गरिरहेको छ एकैछिन मैले रोकेँ एउटा क्रस क्वेसन गर्न चाहन्छु यहाँले चाहिँ यो 10 अरब खर्चको जुन प्रदर्शनकारी लगायत अहिले जनताले आम रूपमा चाहिँ सरकारसँग प्रश्न उठाइराखेका छन् हजुर यो विषयमा हाम्रा माननीय स्वास्थ्य मन्त्रीजीको प्रतिक्रिया पनि आएको छ उहाँले भनिदिनु भएको छ कोरोनामा चाहिँ पोलिटिक्स मिस्यो यहाँ चाहिँ राजनीतिकरण गर्न थालियो भनेर उहाँले भन्नुभएको छ उहाँको चाहिँ भर्खरै मात्र त्यो कमेन्ट आएको छ यसलाई के कसरी लिने त सर मैले राजनीति गर्न खोज्दैछौँ कोरोनाको नाममा हजुर मैले उहाँको स्टेटमेन्ट सुनेको छैन तर हजुरले भनेपछि म त्यसलाई त्यसलाई आधिकारिक रूपमा म लिन्छु विश्वास गर्छु यदि स्वास्थ्य मन्त्रीजीले त्यो कुरा भन्नुभएको भने त्यो गलत कुरा हो किनकि मुलुकको विषयमा नागरिकले तिरेको करको विषयमा त्यो कसरी खर्च भयो भनेर त्यसको हिसाब माग्ने नागरिकको अधिकार हो लोकतन्त्रमा सरकार पारदर्शी हुनुपर्छ लोकतन्त्रमा सरकारले सार्वजनिक रूपमा सार्वजनिक यो खर्च भनेको त्यो पैसा भनेको सार्वजनिक खर्च हो राज्यको पैसा हो राज्यको यो जुन पैसा छ रकम छ यो खर्च गर्दाखेरि कहाँ के कसरी कति खर्च भयो भन्ने कुराको विवरण सरकारले राख्न सक्दैन भने त्यो सरकार चाहिँ इन्कम्पिटेन्ट सरकार हो असक्षम सरकार हो त्यस्तो सरकारलाई सत्तामा बस्ने नैतिक राजनीतिक अधिकार हुँदैन त्यसले यस्तो नितान्त अत्यावश्यक विषय र नागरिकको स्वास्थ्यसँग सम्बन्धित विषयलाई उठाउँदाखेरि पनि नागरिकहरूले राजनीति गरे भने सरकारले भन्छ भने यो सरकारको पराजित मानसिकताको उपज हो सरकारले नागरिकलाई लगाएको आरोप हो र आफू सरकार चुर्लुम्म भ्रष्टाचारमा डुबिसकेको छ व्यथितिमा डुबिसकेको छ लुटतन्त्रमा डुबिसकेको छ अब निस्किन सक्ने ठाउँै छैन यस्तो अवस्थामा नागरिकलाई अनावश्यक रूपमा आरोप लगाएर उत्तेजित गर्ने काम सरकारले गरिरहेछ यस्ता किसिमका आरोप नागरिकले अब सहँदैनन् सर अनि अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ जस्तो भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ होइन भ्रष्टाचारको खिलाफमा बोलिराख्नु भएको छ लकडाउनदेखि यताको समयलाई मूल्याङ्कन गर्दाखेरि भ्रष्टाचारको हिसाबले तपाईँको ग्राफ कस्तो बन्छ राम्रो प्रश्न राखिदिनु भयो मैले एक्ज्याक्टली ग्राफिक किसिमले चाहिँ यसलाई एनालिसिस गरेको छैन तर एउटा सामान्य नागरिकको किसिमले हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ एकदमै स्केलेट भएको छ बढेको छ एकदमै हाइली बढेको छ किन बढेको छ भन्नुहोला भने सबभन्दा पहिला त जब ओम्नी ग्रुपले यो इपिजीसँग सम्बन्धित जुन सामग्रीहरू लिएर आयो कोभिडका विषयमा जुन स्वास्थ्य सामग्री लिएर आयो त्यो विषयमा नै भ्रष्टाचार भयो भनेर मिडियामा आयो र अहिले कस्तो छ भने कुन सामानको अन्तर्राष्ट्रिय बजारमा कति मूल्य पर्छ भन्ने कुरा प्रत्येक नागरिकले आफ्नो सेलफोनमा गुगलमा गएर क्लिक गरे पनि थाहा हुन्छ कसैले कसैलाई ढाँट्नै सक्दैन यस्तो अवस्थामा $3 पर्नेलाई $16 $18 $5 पर्नेलाई $36 को हिसाब देखाएर जसरी सरकारले त्यो बेला ओम्नी ग्रुपबाट लिएर आयो र ओम्नी ग्रुपलाई प्रोटेक्सन गर्यो त्यो विषय नै भ्रष्टाचारको एउटा ठुलो विषय बनिसकेको थियो अब त्यस पछाडि अहिले आएर त नेपाल आर्मीले ल्याएको विषयमा 1 खरब भ्रष्टाचार भयो भनेर यत्रतत्र यो विषय आइराखेको छ अनि त्योभन्दा पनि सरकारले नै 10 खरब रुपियाँ त खर्च भयो भनेर भन्छ कहाँ भयो त ठिक छ खर्च भयो
यहाँ खर्च भयो त भन्न सक्नु पऱ्यो नि, भन्न सक्दैन. यसले के कुरा स्पष्ट पार्दछ भने अहिले सरकार चाहिँ सिङ्गो रूपमा यो मानवीय सङ्कटलाई पनि पैसा कमाउने धन्दामा लागेको छ र मानवीय सङ्कटलाई पनि भ्रष्टाचारसँग जोडेको छ. त्यसले सरकारले राजनीतिलाई चरम रूपमा दुरुपयोग गरेको छ, सत्ताको दुरुपयोग गरेको छ, नागरिकहरूको मतको दुरुपयोग गरेको छ. यस्तो किसिमले सत्तालाई दुरुपयोग गर्ने सरकारलाई नागरिकहरूले प्रश्न गर्न पाउने अधिकार नागरिकसँग रहन्छ. त्यसले यहाँले भनेको मलाई के लाग्छ भने मसँग एक्ज्याक्ट ग्राफिक रेकर्ड मसँग छैन, तर अनुमान म पनि के गर्न सक्छु भने यसको रेसियो चाहिँ ग्राफ चाहिँ एकदमै बढेको छ, एस्कलेट भएको छ. सर यहाँले भन्दै गर्दाखेरि जस्तो यो विभिन्न ग्रुपको भनौँ न प्राइभेट अर्गनाइजेसनको पनि नाम आयो, सँगसँगै मन्त्रालयका जिम्मेवार मन्त्रीज्यूहरू पनि त्यसमा चाहिँ जोडिनु भयो. हजुर. अब यो पछिल्लो समयमा मान्छे चाहिँ बाहिरबाट ल्याउने केसमा पनि यो पर्यटन मन्त्रालयको केस पनि डाइरेक्ट चाहिँ त्यसमा चाहिँ इन्भल्भमेन्टको कुराहरू आइराखेको छ. स्वास्थ्य मन्त्रीज्यूको आफ्नै नाम पनि आएको थियो. यद्यपि प्रधानमन्त्रीजीले उहाँहरूको बचाउ गर्नुभएको छ, तपाईँ हामी सबैले त्यो कुरा बुझेका छौँ. भनेपछि मन्त्रीजीहरूको भूमिका चाहिँ यो क्राइसिसको टाइममा सङ्कटको समयमा चाहिँ सङ्कट मोचक चाहिँ भएन, अर्कै खालको भयो होइन त सर? एक्ज्याक्टली. उहाँहरूले नागरिकको समस्यालाई सम्बोधन गर्नतिर लाग्नु भएन. कसरी त्यो समस्याबाट दुई पैसा कमाउन सकिन्छ भन्नेतिर उहाँहरूको ध्यान गयो. अर्थात् अहिले भनौँ न, विदेशमा नागरिकहरूको मुलुकमा फर्किन चाहने नागरिकहरूको सङ्ख्या अत्यधिक छ. मुलुकमा आउन पाउने उहाँहरूको मौलिक मानव अधिकार हो. सर्वोच्च अदालतले पनि मुलुक फर्किन चाहने नेपाली नागरिकहरूलाई व्यवस्थित रूपमा नेपाल फर्काऊ भनेर बोलिसकेको छ. अब हाम्रा वाइड बडी न्यारो बडीका जहाजहरू एयरपोर्टमा थन्किएर बसेका छन्. सरकारले अहिले जहाजमा फ्युल राखेर मिनिमम कस्टमा नेपाली नागरिकहरूलाई विदेशबाट ल्याउन सक्दछ. तर सरकार के गर्छ, हिजोको भन्दा चार गुणा बेसी भाडा दरमा जसले भाडा तिर्छ उसलाई ल्याउने भनेर भन्छ. ती नागरिकहरू सबै पैसा तिर्न सक्ने अवस्थामा पनि छैनन्, फेरि चार गुणा बेसी भाडा तिर्नु जायज पनि हुँदैन. र यदि कोही नागरिक भाडा तिर्न सक्दैन भने उसलाई पनि ल्याउनुपर्छ, मुलुकमा आउन पाउने उसको अधिकारको कुरा हो. र यस्तो अवस्थामा नागरिकलाई विदेशबाट ल्याउनका लागि पैसा धेरै पैसै लाग्दैन. कि हाम्रो अहिले ल्यान्डेड भएका जति पनि जहाजहरू छन् ती जहाजहरूलाई मात्रै प्रयोग गरेको खण्डमा पनि फ्युल कस्ट मात्रै राखेर पनि सरकारले नागरिकहरूलाई उद्धार गर्न सक्दछ. हामीले उद्धार भनेको शब्द के हो भने नागरिकहरूले वर्ष पैसा नतिरिकन पैसा तिर्नु पनि सस्तो दरमा त्यो फ्युल कस्ट तिरेर नागरिकहरू मुलुकमा आउन पाउनु पर्दछ र त्यो व्यवस्था सरकारले गर्नुपर्दछ. यदि त्यो व्यवस्था सरकारले गर्न सक्दैन भने यो सरकारको एउटा लापरवाही र लाचारीपन मात्रै हो. किनकि हामीसँग वाइड बडी र न्यारो बडी त थन्केर बसेका छन् नि, त्यसको प्रयोग गर्न सकिन्छ नि. त्यसलाई थन्काएर नागरिकहरूको पीडामा पीडा थप्ने काम सरकारले गर्न हुँदैन. त्यसैले यहाँले जुन कुरा राख्नुभयो कि अहिले सरकार चाहिँ नागरिकप्रति संवेदनशील भएन, यस्तो सङ्कटमा सरकारको लागि ठुलो मौका थियो नागरिकप्रति जिम्मेवार हुने, नागरिकलाई सहयोग गर्ने र नागरिकको समस्यालाई सम्बोधन गर्न सरकार लागि परेको भए सरकारप्रति नागरिकहरूले ज्यादै ठुलो विश्वास राख्दथे र सरकार र नागरिकको बिचको सम्बन्ध सुध्रिन्थ्यो. तर अहिले सरकारले विश्वास गुमाउने र नागरिकको सरकारप्रति विश्वास नहुने जुन अवस्था सिर्जना भयो त्यो चाहिँ दुर्भाग्यपूर्ण छ. यही यसैमा चाहिँ प्रधानमन्त्रीजीको बेला बेला आउने कमेन्टहरूलाई चाहिँ कुन रूपमा लिनु भएको छ सर तपाईँले? हाम्रो प्रधानमन्त्रीजीले जुन कुरा उहाँले बोल्न नहुने त्यो कुरा बोल्नुहुन्छ. उहाँ डक्टर पनि होइन, उहाँ साइन्टिस्ट पनि होइन, उहाँ स्वास्थ्यसँग सम्बन्धित विषयको विशेषज्ञ पनि होइन. तर यस्ता आफ्नो ज्ञानमा नभएका, आफ्नो विशेषज्ञतामा नभएका विषयमा उहाँ बोल्नुहुन्छ. उहाँले के भन्नुभयो, यो कोरोना चाहिँ एउटा बसी तत्त्व हो, यसलाई तातो पानीले धोएपछि यो जान्छ, तातो पानी खानुहोस्, तातो पानीले यसलाई मार्छ भन्नुभयो. अब यो त साइन्टिस्टले भन्नु पऱ्यो, प्रधानमन्त्रीले भन्ने कुरा यो होइन एकातिर भने. अर्कोतिर संसदमा आएर उहाँ के भन्नुहुन्छ, नेपालीहरूको प्रतिरोधात्मक क्षमता एकदमै राम्रो छ, त्यसले नुन बेसार पानी खानुहोस्, अदुवा खानुहोस्, हाम्रो हिमालको हावामा हामी उकाली ओह्राली हिँडेका हौँ, हामी तगडा छौँ, त्यसैले हामीलाई केही हुँदैन. अब त्यसमा माननीय गगन थापाले प्रश्न सोध्नुहुन्छ कि यो कसको भनाइ हो, प्रधानमन्त्री के भन्नुहुन्छ, भर्खरै मैले भनेको सुन्नु भएन, यो मेरो भनाइ हो. मानौ कि त्यहाँ एउटा साना साना चार पाँच छ वर्षका केटाकेटीहरूको बिचमा विवाद भइरहे जस्तो नि, कोठे जवाब जस्तो, एउटा प्रधानमन्त्रीले आफ्नो केटाकेटीको खेल भनौँ, केटाकेटीको खेल, गगन थापाजीले गम्भीर प्रश्न राख्नुभयो,
किनकि प्रधानमन्त्रीको यो अभिव्यक्ति विज्ञहरूको अभिव्यक्ति हो कि होइन, उहाँले विज्ञसँग सल्लाह गरेर भनेको मात्रै हुनसक्छ नि, एउटा साइन्टिफिक आधारमा भनेको पनि हुनसक्छ प्रधानमन्त्रीले. किन प्रधानमन्त्रीले चाहँदाखेरि उहाँलाई साइन्टिस्टहरू उपलब्ध हुन्छन्, विज्ञहरू उपलब्ध हुन्छन्, उनीहरूले सुझाव दिन्छन्, त्यसको आधारमा उहाँले भन्न सक्नुहुन्थ्यो मैले फलाना फलाना विज्ञहरूसँग छलफल गरेँ र उहाँहरूको यो मत छ, त्यो मतको आधारमा मैले बोलेको. त्यो भनेपछि त सबैले पत्याउँथे नि. तर उहाँले त्यो भन्नु भने उहाँलाई मनोगत रूपमा जे कुरा आयो त्यो कुरा बोलिदिनु भयो. नागरिकको स्वास्थ्य जस्तो गम्भीर विषयमा मनोगत रूपमा आफूलाई जे लाग्छ त्यो बोल्ने होइन. त्यसैले प्रधानमन्त्री चाहिँ बिल्कुल अनुत्तरदायी देख्नुभयो. त्यति मात्रै होइन, उहाँले यो 10 अरब कहाँ गयो त, खै त यसको विवरण के हो भन्दा अहिले अडिट खोज्ने बेला होइन, अडिट गर्ने बेला होइन भन्नुभयो. अडिट खोजिएको होइन नि, अहिले त विवरण खोजिएको. भोलि अडिट हुँदाखेरि त बिल भरपाई छ छैन, त्यसअनुसार खर्च भएको हो कि होइन त्यो अडिटले हेर्छ. अहिले त विवरण खोजेको, कहाँ कहाँ कति खर्च भयो त अहिले खोजेको कुरा त्यो. यदि सरकारले कहाँ कति के कसरी खर्च भयो भन्ने कुरा पनि भन्न सक्दैन भने त्यो के सरकार भयो. अब यो नागरिकको यति ठुलो दबाब भइसकेपछि मलाई लाग्छ उहाँले केही समय पछाडि यहाँ यहाँ खर्च भयो भने एउटा झुट्टा विवरण ल्याउनुहुन्छ. अब उहाँले दिने विवरणमा नागरिकको अब नागरिक पत्याउँदैनन्, किनकि हिजो दिन नसकेको विवरण अब दिइन्छ भने कसरी पत्याउने. त्यसैले सरकार मलाई लाग्छ अहिले चाहिँ नागरिकहरूले 10 अरबको प्रश्न उठाएर राजनीति नगर्नुहोस् भनेर एकातिर भनिरहेछ भने अर्कोतिर भोलि एउटा फेक किसिमको एउटा विवरण पनि दिन सक्छ. त्यसले यो सरकारले विश्वसनीयता गुमायो. सबभन्दा ठुलो समस्या चाहिँ यो भयो. सरकारले यस्तो मुलुकको क्राइसिसको बेलामा विश्वसनीयता गुमाउनु हुँदैन. सरकार जब अविश्वसनीय बन्छ, नागरिकले पत्याउँदैन, त्यस्तो अवस्थामा दुईवटा मात्रै विकल्प हुन्छ. या त सरकार पूर्ण रूपमा आफ्नो गल्तीलाई महसुस गरेर सुध्रिनुपर्छ, या त सरकार अब सरकारबाट हट्नुपर्छ. यसरी नागरिकलाई ढाँट्ने, नागरिकमा अविश्वास सृजना गर्ने, नागरिकका समस्या सम्बोधन गर्न नसक्ने र नागरिकको जीवनसँग खेलबाड गर्न सक्ने, खेलबाड गर्ने सरकार सरकार होइन. सर, आजको मितिमा लगभग 2 वर्ष 2.5 वर्षको उहाँको जुन कार्यकाल छ नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, त्यो पनि अत्याधिक बहुमतको जुन यो अहिलेको सरकार छ नि, यसले चाहिँ जनतामा आजसम्मको मितिमा चाहिँ कुनै पनि आशा जगाउन सक्यो कि सकेन त? होइन, एक दुईवटा राम्रो काम गरेको छ. जस्तै एउटा राम्रो काम यसले के गर्यो भने नागरिकहरूको ठुलो एउटा दबावको कारणले गर्दाखेरि नेपालको नक्सा सार्वजनिक गर्यो, संविधानमा संशोधन गर्नको लागि प्रस्ताव लिएर गयो. यो निश्चित रूपमा राम्रो काम हो र हामी नेपालका लागि नेपालले पटक पटक भनेका थियौँ कि एउटा विज्ञहरूको समूह बनाउनुहोस् र त्यो विज्ञहरूको समूहले हाम्रा सम्पूर्ण ऐतिहासिक दस्तावेजहरू, हाम्रा प्रमाणहरूको हेर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो र भोलि भारतसँग वार्ता गर्नको लागि स्ट्राटेजी बनाउनु पऱ्यो भनेर हामीले भनेका थियौँ. उहाँहरूले हिजो मात्रै 9 जनाको एउटा विज्ञ समूह बनाएको कुरा सार्वजनिक गर्नुभएको छ. तर त्यो चाहिँ के को लागि भने नक्सा सङ्कलन गर्नको लागि, प्रमाण सङ्कलन गर्न, नक्सासँग सम्बन्धित प्रमाण सङ्कलन गर्नको लागि, नक्सा जारी गर्ने अनि प्रमाण सङ्कलन गर्ने. सरकार उल्टो बाटोमा, उल्टो बाटो भयो नि. पहिल्यै यो समूह बनाएर नक्सा प्रमाण सङ्कलन गरिनु पर्थ्यो. हुन त अहिले पनि यो काम गर्यो, ठिकै छ. तर यो चाहिँ काम के हुनु पऱ्यो भने नक्सा र प्रमाण सङ्कलन गर्ने मात्रै होइन कि अब भारतसँग गर्ने नेगोसिएसनको स्ट्राटेजी बनाउने विज्ञ समूहको रूपमा यसलाई लिनु पऱ्यो. त्यो काम गर्यो भने चाहिँ यसले ठिक दिशामा जान्छ. नक्सा सार्वजनिक गर्ने अनि नक्सा सङ्कलन गर्ने भन्यो भने चाहिँ हास्यास्पद हुन्छ. सर, अर्को कुरा जस्तो यो चाहिँ जुन नक्साकै प्रसङ्ग यहाँ अलिकति यहाँले उकाइ पनि हाल्नुभयो. हजुर, नेपालको चाहिँ यो भूभागहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको नक्सामा समावेश गरिसकेपछि संसदमा धेरै कुराहरू एक्सपोज भएको अवस्था छ, यहाँ पनि जानकार हुनुहुन्छ होइन. खास गरिकन माननीय सरिता गिरीजीको अभिव्यक्ति र पछिल्लो समयमा जुन किसिमको उहाँले एक किसिमको एकरो एकलव्य जस्तो, एक्लो बृहस्पति जस्तो उहाँ लागिराख्नु भएको छ नि, अनि त्यो सर्व सारा संसदले चाहिँ त्यो नक्सालाई चाहिँ अनुमोदन गर्ने बाटोतिर जाँदै गर्दाखेरि उहाँ चाहिँ त्यसको चाहिँ विरोधमा उभिराख्नु भएको छ, उहाँको यो शैलीलाई के भन्ने सर, कसरी चित्रित गर्ने यो शैलीलाई? एउटा अराजक, राष्ट्रद्रोही, मुलुकप्रति अनास्था फैलाउने, नागरिकमा अविश्वास फैलाउने शैलीको रूपमा लिनुपर्छ. यो सरिता गिरीजीको मात्रै समस्या होइन, यो एउटा प्रवृत्ति हो. उहाँले गरेका तिनवटा कामलाई हामीले हेर्नुपर्छ. एउटा, मिडियामा उहाँले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको होइन भनेर भन्नुभयो, एउटा त्यो आपत्तिजनक छ. मुलुकको अस्मितामाथि नै प्रश्न उठ्छ त्यसले. दोस्रो, संसदमा उहाँले हिन्दी भाषा प्रयोग गर्नुभयो, जबकि नेपालको संविधानले सरकारी कामकाजको भाषा नेपाली भाषा भनेको छ. अरू विभिन्न भाषाभाषीहरूलाई सम्मान गर्नुपर्छ, त्यसमा विवादै छैन. तर पार्लियामेन्टमा, पार्लियामेन्ट एउटा मुलुकको तेस्रो महत्त्वपूर्ण अङ्ग हो
र त्यस्तो ठाउँमा प्रयोग गर्ने भाषा नेपाली भाषा हुनुपर्दछ या त हामीले संविधानलाई संशोधन गरेर अरू भाषालाई पनि राख्नु पर्यो संविधानले स्वीकार गरे पनि त्यो कुरा मान्य हुन्छ तर संविधानले जुन बेलासम्म मान्दैन तबसम्म सांसदले त संविधानलाई स्वीकार गर्नु पर्यो नि अनि पो सांसद त त्यसले संविधान विरुद्धमा सरिता गिरीजीले नेपाली भाषालाई पनि अपमान गर्नुभयो दोस्रो तेस्रो सिङ्गो मुलुक एक ठाउँमा उभिएको छ यो नक्साको विषयमा र सरकारले जुन नक्सा प्रस्तुत गर्यो संविधान संशोधनको लागि लग्यो त्यो सरकारको मात्रै हो नि सिङ्गो नागरिकको हामी जस्ता सरकारको विरोध गर्ने व्यक्तिहरूको पनि हो प्रतिपक्षको पनि हो सबैको 3 करोड नेपालीको हो तर त्यसमा सरिता गिरीजी एक्लो एउटा यस्तो व्यक्तिको रूपमा आउनुभयो कि नेपाल सरकारसँग नेपालीहरूसँग प्रमाण छैन त्यसैले यो प्रस्तावको विरुद्धमा म अर्को प्रस्ताव राख्छु भनेर अर्को प्रस्ताव राख्नुभयो यसले के देखाउँछ भने सरिता गिरीजी चाहिँ नेपालप्रति आस्था नै नभएको मुलुकको सार्वभौम सत्तालाई स्वीकारै गर्न नसक्ने भौगोलिक अखण्डतालाई स्वीकारै गर्न नसक्ने त्यस्तो व्यक्ति सांसद हुनुहुँदो रहेछ हामीले खोजेको सांसद पनि भइसक्नु भएको छ हो विगत मन्त्री पनि हुनुभयो एउटा सांसद हुनु चाहिँ कस्तो भने उसले मुलुकको कानुन बनाउँछ नीति बनाउँछ एउटा महत्त्वपूर्ण व्यक्ति हो र हामीले राज्यको कोषबाट उहाँहरूलाई तलब दिन्छौँ भत्ता सुविधाहरू दिन्छौँ त्यसैले राष्ट्र विरोधी व्यक्तिलाई हामीले अब तलब सुविधा दिन र संसदको मान मर्यादा दिन सक्दैनौँ त्यही कारणले सरिता गिरीजीले या त नैतिक रूपमा संसद सदस्यबाट राजीनामा दिनुपर्दछ यदि उहाँले नैतिक रूपमा दिनुहुन्न भने राजनीतिक दलसँग सम्बन्धित ऐन 2073 दफा 28, 32, 34, 35 अन्तर्गत जनता समाजवादी दलले सरिता गिरीजीलाई कारवाही गर्नुपर्दछ पार्टीबाट निष्कासन गर्नुपर्दछ र उहाँको संसद सदस्यबाट निलम्बन गर्नको लागि संसदलाई पत्र लेख्नुपर्दछ र उहाँलाई संसद सदस्यबाट निलम्बन गर्नुपर्दछ किनकि पार्टीले कारवाही गरेर सदस्यताबाट हटाएपछि त्यसलाई दल त्याग गरेकै मानिन्छ भण्डारीजी तपाईँ अब लिगल एक्सपर्ट पनि हुनुहुन्छ सिनियर एडभोकेट पनि हुनुहुन्छ होइन त्यो हिसाबले जस्तो कानुनी बाटो मान्छेहरूले चाहिँ धेरै कुरा यसलाई एनालाइसिस त्यो हिसाबले पनि गरिराखेका छन् के सरिताजीलाई चाहिँ यस्तो कुनै भनौँ न मुद्दा चल्न सक्ने अर्थात् कसैले चाहिँ त्यो इनिसिएटिभ लियो भने उहाँलाई त्यो खालको पनि सम्भावना छ म यसमा 3 कुरा राख्छु पहिलो कुरा संसद सदस्यलाई महाअभियोग लगाउन सकिँदैन त्यसैले सरिता गिरीजीलाई महाअभियोग लगाउनु पर्छ भनेर जुन बजारमा आइरहेका कुरा छन् त्यो कुरा चाहिँ त्यसको कुनै संवैधानिक र कानुनी सार्थकता छैन पहिलो दोस्रो संसद स्वयंले सरिता गिरीलाई संसद सदस्यबाट हटाउनुपर्छ सभामुखले हटाउनुपर्छ भन्ने जुन कुरा छ त्यो पनि गलत हो किनकि संसद सदस्यलाई सभामुखले हटाउने या संसदले नै पनि हटाउन सक्दैन दुईवटा तरिका मैले अघि भने एउटा नैतिक रूपमा सरिता गिरीजीले राजीनामा दिनु पऱ्यो एक यदि उहाँले नैतिक रूपमा राजीनामा दिनुहुन्न भने उहाँको दलले जनता समाजवादी दलले उहाँलाई कारवाही गरेर दल त्याग गरेको सूचना संसदलाई दिएर उहाँलाई संसद सदस्यताबाट हटाउनु पऱ्यो दोस्रो अब अर्को आइराखेको कुरा चाहिँ के छ भन्दाखेरि सरिता गिरीजी एउटा अङ्गीकृत जुन नागरिक हो अङ्गीकृत नागरिकहरूलाई महत्त्वपूर्ण राजनीतिक पदमा लगियो भनेदेखि मुलुकमा सङ्कट आउने रहेछ भन्ने कुरा बुझियो नेपालका लागि नेपालीका प्रमुख अभियन्ता बालकृष्णजीले लामो समयदेखि अदालतमा नागरिकतासँग सम्बन्धित विषयलाई उठाइरहनु भएको छ हामीले उहाँलाई साथ दिइराखेका छौँ र उहाँले हिजो उठाएका ती विषयवस्तु कति महत्त्वपूर्ण रहेछन् कति दूरदर्शी रहेछन् भन्ने कुरो आज प्रमाणित भएको छ त्यसैले सरिता गिरीजीको यो प्रवृत्ति चाहिँ एउटा सरिता गिरी व्यक्तिको भन्दा पनि यो प्रवृत्तिको कुरा हो यो मुलुक विरोधी क्रियाकलाप हो र यस्तो क्रियाकलापमा अब नागरिकहरूले मुद्दा हाल्न सक्छन् कि सक्दैनन् त भन्ने जुन प्रश्न छ मलाई आज मात्रै पनि नेपालका एउटा स्थापित मिडियाकर्मी रमेश प्रसाईजीले धरानबाट मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो म सरिता गिरीको विरुद्धमा मुद्दा हाल्न चाहन्छु तपाईँहरूले मलाई सहयोग गरिदिनु पऱ्यो तपाईँ मेरो कानुन व्यवसाय भइदिनु पऱ्यो भन्नुभयो मैले सहर्ष रूपमा स्वीकार गरेँ र यसले के देखाउँछ भने रमेश प्रसाईजी जस्तो एउटा जिम्मेवार व्यक्तिले म मुद्दा हाल्छु भनेर अगाडि आउनु भनेको चाहिँ सरिता गिरीजीको प्रकरण कति गम्भीर रहेछ भन्ने कुरो देखाउँछ र सम्पूर्ण नागरिकहरूले रमेश प्रसाईजीलाई साथ दिनुपर्दछ र यही विषयलाई लिएर पुण्य गौतमजी अनसनमा हुनुहुन्छ उहाँलाई पनि साथ दिनुपर्दछ भन्ने पनि म यहाँको च्यानल मार्फत निवेदन गर्न चाहन्छु र सरिता गिरीजीलाई यदि कारवाही हुँदैन उहाँलाई संसद सदस्यताबाट हटाइँदैन भने यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हुन्छ हाम्रो अस्मितामाथि नै एउटा ठुलो प्रश्न देखिन्छ त्यसैले उहाँमाथि कारवाही हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट यो सँगै जस्तो तपाईँले चाहिँ अङ्गीकृत नागरिकता नागरिकलाई चाहिँ जुन जिम्मेवार पदहरू दिन हुँदैन भन्ने खालको जुन कुरा ल्याउनु भयो नि होइन हजुर यो सँगै जस्तो भारतमा नेपालको तराई बेल्टमा चाहिँ जस्तो यहाँ धेरै चर्चामा पनि आउँछ 40 लाख चाहिँ भारतीयहरूले चाहिँ त्यहाँ नागरिकता पाएका छन् भन्ने कुरा धेरै एक्सपोज भएको कुराहरू हजुर अनि तपाईँलाई
सम्झना होला अहिलेका भारतका रक्षा मन्त्री जो चाहिँ त्यति बेला गृहमन्त्री थिए उनले चाहिँ 90 लाख अझै पनि त्यहाँ चाहिँ तराई भनौँ न इन्डियन मूलका मान्छेले चाहिँ नागरिकता पाउन बाँकी छ भन्ने खालको उहाँको भनाइ सार्वजनिक रूपमा मिडियामा आएको पनि थियो. अब यसलाई कसरी हेर्ने त सर, एकातिर सरिता गिरीको यो एउटा प्रसङ्ग यति अहिले चाहिँ खतरनाक रूपमा आइराखेको छ. यहाँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो. मैले मेरो किताबमा नै लेखेको छु यो कुरा कि राजनाथ सिंहले जे कुरा भन्नुभयो उहाँले के भन्नु भने नेपालको नागरिकहरूमध्ये 33% नागरिकहरू चाहिँ भारतीय नागरिकहरूले लिएको नागरिकता भारतीयहरूले नागरिकता लिएका छन् र 33% चाहिँ भारतीयहरू छन् भनेर उहाँले बोल्नुभयो. त्यो कुरा मैले मेरो किताबमा पनि लेखेको छु. हजुर. र यो विषयमा नेपाल सरकारले कहिल्यै खण्डन गरेन. यसको अर्थ के हो भने नेपाल सरकारले त स्वीकार गर्यो नि. यो विषय त नेपाल सरकारले खण्डन गर्नुपर्दथ्यो. र अहिले हामीले सर्वोच्च अदालतमा मुद्दा पनि छ, बालकृष्णजीले नै लिएर जानुभएको मुद्दा हो कि यो अङ्गीकृत नागरिकहरूको छानबिन गरेर नागरिकता खारेज गर्नु पऱ्यो भन्ने विषय छ. र हामी के भन्छौँ भने अब विवाह गरेर आएका व्यक्तिहरूलाई अङ्गीकृत नागरिकता दिनुपर्दछ, तर विवाह गरेको भोलिपल्ट होइन, एउटा सर्टेन समय अवधि राख्नु पऱ्यो, त्यो परीक्षण गर्नु पऱ्यो, उसको मुलुकप्रतिको आस्था छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो एउटा भने. दोस्रो कुरा, गलत रूपमा नेपालको अङ्गीकृत नागरिकता लिएका व्यक्तिहरू पैसा दिएर घुस खुवाएर कानुनलाई मिचेर जसरी नागरिकता लिएको छ ती सम्पूर्ण किसिमका ती अङ्गीकृत नागरिकताहरू खारेज गर्नुपर्दछ. त्यसैले नेपालका लागि नेपालले सधैँ भनिरहेको कुरा के हो भने मुलुकका तिनवटा समस्या, एउटा भ्रष्टाचारको समस्या जसले मुलुकलाई चुरलुम्मै डुबायो, अर्को राष्ट्रियताको समस्या. राष्ट्रियताको समस्या भनेको एकातिर सीमा मिचेको छ, अर्कोतिर नागरिकताको किसिमले मुलुकलाई नै लोप गर्न फिजिकल बनाउन लागेको छ भने अर्कोतिर राजनीतिलाई व्यापारीकरण गरियो. यी तिनवटा समस्या जबसम्म सम्बोधन हुँदैन यो मुलुकले निकास पाउँदैन. त्यही कारणले गर्दाखेरि सरिता गिरीको प्रवृत्ति पनि के भने राष्ट्रियता विरोधी प्रवृत्ति हो. यो प्रवृत्ति आज हिजो नेपालमा जुन 12 बुँदेले यो जुन राजनीतिक परिवर्तनहरू लिएर आएका छ त्यो 12 बुँदेसँग जोडिन्छ. यो सरिता गिरी प्रवृत्ति अहिले धेरै मुलुकमा बढिराखेको अवस्था छ जुन चाहिँ मुलुकको लागि खतरनाक छ. भनेपछि सरिता गिरी पछि चाहिँ यो एउटा सिलसिला नै सुरु हुन सक्ने, यो प्रविधिले टाउको अझै धेरै उठाउन सक्ने अवस्था चाहिँ देख्नुहुन्छ. हो, कतिपय मिडियामा आएको छ नि, कतिपय संसद सदस्यहरूको भारतको पनि नागरिकता छ, नेपालको पनि नागरिकता र नेपालको संसद सदस्य छन् भन्ने कुरा पनि आएको छ. किन यस्तो विषयमा सरकारले छानबिन गर्दैन, किन यस्तो विषयमा सरकारले त्यो कुराको या त खण्डन गर्नु पऱ्यो या त खण्डन गर्न सक्दैन भने कारवाही गर्नु पऱ्यो नि. मिडियाले त जानकारीसम्म दिने हो, मिडियाले गरेको राम्रो कामको म प्रशंसा गर्दछु, तर त्यसलाई हेरेर कानुनी दायरामा ल्याउने काम त सरकारको, सरकारले यो काम गर्न सकिरहेको छैन. किनकि सरकारलाई सत्तामा बस्नु नै उसको उद्देश्य हो, मुलुक बचाउने, भ्रष्टाचारको अन्त्य गर्ने, राजनीति शुद्धिकरण गर्ने सरकारको उद्देश्य होइन. त्यसैले यो सरकार त एक किसिमले असफल भइ नै सक्यो. हजुर. वैधानिक रूपमा सरकार छ तर क्रियात्मक रूपमा मुलुकको दृष्टिकोणले, नागरिकको हितको दृष्टिकोणले सरकार असफल भइसकेको छ. तराईवासी जनताप्रति एकदमै श्रद्धापूर्वक हजुर नै भन्छु, केही नेताहरू जस्तो राजेन्द्र महतोजीको पनि उहाँको पनि नागरिकताको जुन एक किसिमको एउटा अनौठो प्रकरण छ नि, आफ्नो पिताजीभन्दा पहिला उहाँले नागरिकता लिनुभयो. हजुर हजुर. उहाँलाई चाहिँ किन तपाईँ चाहिँ यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ जसलाई जति बेला आवश्यकता पर्छ त्यति बेला लिने हो भनेर उहाँले त्यो कुराको डिफेन्ड गर्नुभएको थियो क्या. अनि यहाँले नै भन्नुभयो धेरै माननीय जीवहरूको चाहिँ भारतको पनि सिटिजनसिप नागरिकता रहेको अनि नेपालको पनि यो यस्तो खालको चाहिँ देखिएको छ, राज्यले छानबिन पनि गर्दैन. राज्यलाई के डर हो कि के हो त सर? यो राज्य अहिलेको सरकार राष्ट्रियताप्रति राज्यप्रति संवेदनशीलै छैन. त्यो एकजनाको होस्, दुईजनाको होस्, पाँचजनाको होस्, यदि कुनै भारतीय नागरिक नेपालको पनि नागरिकता लिएर संसद सदस्य हुन्छ भने त्यो मुलुकमाथि नै एउटा ठुलो चुनौती हो भने. यहाँले जुन राजेन्द्र महतोजीको प्रश्न उठाउनु भयो यो विषयमा मैले मिडियामा सुनेको छु, मलाई पनि सत्य तथ्य थाहा छैन, तर यस्ता कुरा मिडियामा आइसके पछाडि सरकारको दायित्व पनि छानबिन गर्नुपर्दछ. बाबुभन्दा पहिला छोरोले कसरी अङ्गीकृत नागरिकता लिन्छ, उहाँ नै आजको मितिमा मधेसको मसिया जस्तो भएर निस्किराख्नु भएको छ होइन. जोसुकै होस्, जस्तो राजेश सैराजीले भन्नुभयो नि, राजेश सैराजीले स्पष्ट रूपमा के भन्नु भने मेरो आमा भारतीय हुन् र मेरो बुवासँग बिहे गरेपछि नेपाली अङ्गीकृत नागरिकता लिएकी हुन्, मेरो भाइको श्रीमती मेरी बुहारी पनि भारतीय नारी हुन् र नेपाली नागरिकता लिएकी छिन्, तर मेरै परिवारका सदस्य भए पनि राजनीतिक अधिकार दिनु हुँदैन यो मुलुकलाई बचाउने हो भने, यो मुलुकलाई फिजिकरण बन्नबाट रोक्ने हो भने राजनीतिक अधिकार दिनु हुँदैन भनेर त राजेश सैराजीले भन्नुभयो नि. उहाँ पनि त मधेसकै व्यक्ति हो नि, मधेसकै मामलाको विशेषज्ञ हो नि, यो मुलुकको राजनीतिक विश्लेषक हो नि. भनेपछि आज हामीले मधेसमा जुन मुलुकप्रतिको राष्ट्रियता छ त्यो पहाडको भन्दा अझै बेसी मजबुत छ,
हाम्रो जुन एउटा पोरस बोर्डर छ, खुल्ला सिमाना छ, त्यसलाई बचाउने काम त मधेसकै नागरिकहरूले गरेका छन्। एब्सोल्युटली भोलि मधेसकै नागरिकहरू अल्पमतमा पर्छ, त्यसले गर्दाखेरि यो समस्या यहाँ पहाडे र मधेसे नभनौँ, सिङ्गो नेपाली नागरिकहरूको समस्या हो। यस आधारमा म के भन्छु भने नेपाल सरकारलाई यहाँहरूकै कार्यक्रम मार्फत म के निवेदन गर्छु भने यदि ती राजेन्द्र महतो हुन् या त्यो कुनै पनि व्यक्ति हुन्, यदि उहाँहरूको नागरिकता नै कानुनी प्रक्रिया बमोजिम लिएको छैन भने त्यो नागरिकता खारेज हुनुपर्दछ, सरितागिरीमाथि कारवाही हुनै पर्दछ, हजुर, र मुलुक विरोधी गतिविधिहरू संसदबाट हुन हुँदैन। यदि संसदबाट मुलुक विरोधी गतिविधि हुन्छ भने अब नागरिकले यो कुरा सहँदैनन्। हजुर, प्रधानमन्त्रीज्यूले जस्तो भर्खरै मात्र उहाँको सम्बोधनको कुरा पनि गर्दै हुनुहुन्थ्यो तपाईँले, उहाँको सम्बोधनमा धेरै समय उहाँले चाहिँ हाम्रा राष्ट्रपतिजीको जुन यो खर्चको कुराहरू आए, त्यो कार्पेटको कुरा आयो, त्यो पछाडि लगतै अरू अरू प्रसङ्ग पनि आए, त्यसको चाहिँ प्रधानमन्त्रीजीले एकदमै मजाले चाहिँ त्यसलाई चाहिँ रोकिदिनु भयो, संरक्षण गरिदिनु भयो क्या संसदमा, यसलाई के भन्ने छ? होइन, राष्ट्रपतिको डिफेन्ड प्रधानमन्त्रीले नै गर्ने हो, किनकि हाम्रो प्रणालीमा राष्ट्रपतिले गर्ने सम्पूर्ण क्रियाकलापको दायित्व प्रधानमन्त्रीले लिनै पर्दछ। उहाँले डिफेन्ड गर्नु नराम्रो कुरा होइन, तर डिफेन्ड गर्ने कच चाहिँ नराम्रो भयो, किनकि अहिलेको समयमा कार्पेट फेर्ने समय होइन, अहिले जिमखाना बनाउने समय होइन, अहिले राष्ट्रपतिले 80-85 लाखको टोयलेट बनाउने समय होइन, अहिले सांसदहरूले संसद विकास कोषको करोडौँ रुपियाँ लिने समय होइन। अहिले त यदि साँच्चै यो मुलुकका राजनीतिज्ञहरू, सत्तामा बसेका व्यक्तिहरू जिम्मेवार छन् भने सबैले भन्नु पर्यो हामी 1 वर्षको तलब लिँदैनौँ। वास्तवमा राजनीति गर्ने तलबको लागि होइन, तलब लिनै हुँदैन, तर उहाँहरूले अहिलेको यो पीडादायक अवस्थामा राष्ट्रपति लगायत प्रधानमन्त्री लगायत प्रत्येक गाविस तहसम्म सबैले भन्नु पर्यो कि हामी राज्यको कोषबाट तलब सुविधा केही पनि लिँदैनौँ। उहाँहरूले भन्न सक्नुहुन्न, किनकि उहाँहरूले मुलुकको लागि राजनीति नै गर्नुभएको छ, आफ्नो लागि गर्नुभएको छ, आफ्नो स्वार्थपूर्ति गर्नको लागि गर्नुभएको छ र मुलुकलाई खोक्रो बनाउनु भएको छ। त्यसरी त आज नागरिकहरू स्वतस्फूर्त रूपमा सडकमा आएका छन्। यो अब जसरी नागरिकहरू चाहिँ सडकमा आउने प्रवृत्ति पनि देखियो होइन, खास गरिकन अब यो लामो लकडाउन, केही पनि आर्थिक गतिविधि नहुँदाखेरि सरकारबाट पनि कुनै किसिमको चाहिँ राहतको त कुरै नगरौँ होइन, खासै त्यो पनि अवस्था छैन, र जति मान्छे क्वारेन्टाइनमा बसिराख्नु भएको छ नि, उहाँहरूको अवस्था जुन किसिमको दयनीय समाचारहरू आइराखेका छन्, हुन त सबै ठाउँमा त्यस्तो नहोला, यसले चाहिँ हाम्रो जुन यो क्राइसिस म्यानेजमेन्ट चाहिँ कुन लेभलमा छ सर, किन प्रश्न गर्न मन लाग्यो यो संसारभरिको अवस्था? हजुर, सरकारले क्राइसिस म्यानेजमेन्ट गर्नै चाहेको छैन। मलाई विभिन्न क्वारेन्टाइनमा बसेका विभिन्न साथीहरूले फोन गर्नुभएको छ, सरकारले सर क्वारेन्टाइनमा कसरी बसेको छ, फोटो खिच्न नदिएका छन् कतिपय ठाउँमा, आफ्नो अवस्था सार्वजनिक गर्न दिएको छैन। क्वारेन्टाइन जेल होइन नि, क्वारेन्टाइन पुलिस कस्टडी होइन नि, त्यो त नागरिकको एउटा यो विषम परिस्थितिमा त्यहाँ बस्नुपर्ने बाध्यता हो। आफू कसरी बसेको छ, त्यहाँको टोयलेट कस्तो छ, खाना कस्तो दिएको छ, सरसफाइ कस्तो छ, यो विषय त सामाजिक सञ्जालमा ल्याउन पाइन्छ नि, यो त मानव अधिकारको विषय हो। त्यस्ता कुरा पनि कतिपय ठाउँमा रोक लगाएका छन्। क्वारेन्टाइन कसरी राखेको छ भने मान्छेको भिड छ त्यहाँ, त्यो भिडमा बस्दाखेरि नै सङ्क्रामक हुने हो नि त। त्यसैले क्वारेन्टाइनको जुन अस्तव्यस्त अवस्था छ, जुन दयनीय अवस्था छ, जुन एउटा मानवीय रूपमा संवेदनशील अवस्था छ, यस्तो अवस्था सरकारले सिर्जना गरेर 10 खरब खर्च भयो, 10 अरब खर्च भयो भन्दाखेरि कसैले पत्याउँदैन, पत्याउने काम गर्नु पऱ्यो सरकारले। त्यसैले सरकारले नागरिक र सरकारको बिचको विश्वास सिद्धियो, टुट्यो, यो 10 खरबले सिद्ध आयो, कार्पेट फेर्ने कुराले सिद्ध आयो, जिमखानाले सिद्ध आयो, चक्लेट मा दिए कर छुटले सिद्ध आयो, इलेक्ट्रोनिक भेहिकलले सिद्ध आयो, किन अर्थमन्त्रीमाथि कारवाही हुँदैन? 2 दिन अगाडि इलेक्ट्रिकल भेहिकल ल्याउने दिने अनि 2 दिन पछाडि कर बढाउने, मैले धेरै ठाउँ भनिसकेको छु। यस्तै घटनामा 1947 युकेका अर्थमन्त्रीमाथि कारवाही भयो, उनले राजीनामा दिनु पर्यो, किन नेपालमा युवराज खतिवडामाथि कारवाही हुँदैन? उहाँको त विकल्पै छैन भनेर प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ नि सर, कि मुलुकमा एउटा उहाँ मात्रै अर्थशास्त्री हो, अरू अर्थशास्त्री नै छैनन् यो मुलुकमा। त्यसैले अहिले प्रधानमन्त्री ओलीजीले गलत मान्छेहरूको संरक्षण गरिरहनु भएको छ, गलत प्रवृत्तिको संरक्षण गरिरहनु भएको छ, यो चाहिँ गम्भीर भयो। प्रधानमन्त्री मात्रै ठिक हुन्छन् भने इमरान खानलाई हेरौँ न, एउटा प्रधानमन्त्री ठिक हुँदाखेरि मुलुकमा कति धेरै सुधारका कामहरू हुँदो रहेछन्। प्रधानमन्त्रीले गफ गर्ने होइन, प्रधानमन्त्रीले काम गरेर देखाउनु पर्यो। अर्को कुरा चाहिँ नक्सा त आयो, भूमि पनि आउनुपर्ने कुरा छ,
हाम्रो भूमि फिर्ता हुने सवालमा चाहिँ के छ यहाँको धारणा? वास्तवमा हामीले पटक पटक भनेका छौँ, यो भूमि फिर्ता ल्याउनको लागि तिन चारवटा काम गर्नुपर्छ। सबभन्दा पहिला भारतसँग वार्ता नै गर्नुपर्छ। यो वार्ता नगरिकन आउँदैन, नम्बर वान। नम्बर टू, वार्ता गर्नको लागि अहिलेसम्म सरकार एक स्टेप पनि अगाडि बढेको छैन। वार्ता गर्ने समिति बनाउनु पऱ्यो, त्यो वार्ता समितिमा विशेषज्ञहरू हुनु पऱ्यो, हाई लेभलको कमिटी हुनु पऱ्यो, भारतलाई वार्ता गर्नको लागि पत्र लेख्नु पऱ्यो, अनि वार्ता अगाडि बढाउनु पऱ्यो। र यो वार्ताका सम्पूर्ण कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समुदाय, युनाइटेड नेसन्सलाई, सेक्युरिटी काउन्सिललाई दिनु पऱ्यो। आवश्यक पर्दा उनीहरूको सहयोग लिनु पऱ्यो। दोस्रो, त्यो काम पनि गरेको छैन। आवश्यक पर्दा भोलि अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी पनि गर्नु पऱ्यो, त्यो काम पनि गरेको छैन। त्यसैले सरकारले यो भूमि फिर्ता ल्याउने दिशामा एउटा ठोस काम गरेको छैन। नक्सा निकाल्नु मात्रै पर्याप्त छैन, नक्सा निकाल्यो राम्रो काम गर्यो, तर यतिले मात्रै हाम्रो भूमि फिर्ता आउँदैन। त्यो ठाउँबाट, कालापानीबाट भारतीय सेनाहरूलाई हटाउनु पऱ्यो नि, त्यो विषयमा मन्त्री परिषदले निर्णय गर्नु पऱ्यो नि। हामीहरू भूभाग हो, यो ठाउँबाट भारतीय सेनाहरू हटाऊ भनेर निर्णय गर्न सक्नु पऱ्यो नि। त्यो निर्णयको कपी भारतलाई दिनु पऱ्यो र त्यो आर्मी हटाउनुको लागि कदम चाल्नु पऱ्यो नि। सेना फिर्ता चाहिँ भारत वार्ताभन्दा पहिला कि वार्ता पछि त? होइन, सँगसँगै गर्न सकिन्छ। पहिला पनि गर्न सकिन्छ, वार्ताको दौरानमा गर्न पनि सकिन्छ, वार्ता पछाडि पनि गर्न सकिन्छ। यो अगाडि र पछाडि भन्ने कुरा होइन, तर कुनै न कुनै इनिसिएटिभ त लिनु पऱ्यो नि। एक दुई कदम अगाडि त बढ्नु पऱ्यो नि सरकार। अहिले चाहिँ खालि नेपाली नागरिकहरूलाई हामीले नक्सा ल्याइदिउँ नि भन्नेसम्म छ, तर नक्सा ल्याउँदैमा त भूमि त आउँदैन नि। त्यहाँ त अहिले भारतीय सेना छन्। त्यो भारतीय सेनालाई कि त हामीले निकाल्न सक्नु पऱ्यो, कि त भारतसँग वार्ता गरेर त्यो भूमि हाम्रो भन्ने कुरो स्वीकार गराएर अनि भारतीय सेनालाई हटाउनु पऱ्यो। तर यो माध्यममा, यो प्रक्रियामा सरकार अगाडि गएको छैन। हजुर सर, एउटा स्मरण गराउँ यहाँलाई। गत नोभेम्बरमा जब भारतले चाहिँ यहाँ उहाँहरूको चाहिँ त्यो जम्मू र काश्मीरको त्यो विभाजन पछाडि जुन नयाँ पोलिटिकल म्याप आयो नि इन्डियाको, त्यो पछाडि चाहिँ नेपालमा पनि नक्सा जारी गर्न ठुलो दबाब परेको थियो। त्यो बेला प्रधानमन्त्रीजीले चाहिँ नक्सा भन्ने कुरा त साधारण कुरा भयो, भूमि फिर्ता ल्याउँछु भन्नुभएको थियो। अब पछिल्लो समयमा यो लकडाउन, यो सबै कुराको बिच र भारतले जुन बाटो बनायो लिपुलेक हुँदै चाहिँ तपाईँको कैलाश मानसरोवर जाने, त्यो पछि चाहिँ प्रधानमन्त्रीजीको त्यो पुरानो स्ट्यान्डभन्दा अलिकति फरक चाँडै नक्सा चाहिँ पहिला आइदियो, अनि यसलाई चाहिँ मान्छेहरूले अलिकति फरक हिसाबले पनि विश्लेषण गर्न गरे। प्रधानमन्त्रीले चाहिँ यो कुरालाई चाहिँ उहाँको पार्टीको पोजिसनदेखि लिएर हरेक कुरालाई चाहिँ क्यास गर्न खोज्नु भयो भन्ने कुराहरू आएको छ। यसमा सत्यता देख्नुहुन्छ तपाईँ? हो, यो यसलाई गम्भीर विषय उठाइदिनुभयो। नोभेम्बर 2, 2019 भारतले नयाँ नक्सा जारी गरे पछाडि नेपालका लागि नेपालीले हामी सडकमा पनि आएका थियौँ, विभिन्न कार्यक्रम पनि गऱ्यौँ, र यो समस्यालाई कसरी समाधान गर्ने भनेर त्यो बेलादेखि नै हामी क्लियरली यी कुरा राख्दै आएका छौँ। र एउटा यहाँलाई स्मरण गराउन चाहन्छु, प्रधानमन्त्री खड्गप्रसाद ओलीले एउटा कुनै टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि मैले नेपालमा नेपालको नक्सा लिपुलेक, लिम्पियाद्वारा, कालापानी नेपालको नक्सामा पर्छ भनेर स्कुलमा पढिनँ, र पत्रकारलाई के भन्नु, तपाईँभन्दा म अलिकति जेठै मान्छे हो, मसँग अलिकति बेसी अनुभवै छ, मैले पढिनँ भन्नेसम्मको भाषा प्रयोग गर्नुभएको छ। अहिले सरिता गिरीले बोल्ने कुरा र त्यो बेला प्रधानमन्त्री बोलेको कुरा एउटै हो। त्यही बेला हामीले उठाएको थियौँ, प्रधानमन्त्रीले राष्ट्रविरोधी अभिव्यक्ति दिनुभएको छ, आज सरिता गिरीमाथि कारवाही हुनुपर्छ, तर प्रधानमन्त्रीमाथि पनि कारवाही हुनुपर्छ नि। त्यो अभिव्यक्तिको लागि कि त प्रधानमन्त्रीले सरी भन्नु पऱ्यो, उहाँले अहिलेसम्म सरी भनेको लाग्दैन। त्यसले प्रधानमन्त्री चाहिँ कस्तो देखिनु, जे गर्दा आफू सत्तामा बस्न सकिन्छ त्यही गर्ने, नक्सा सार्वजनिक गरेर बस्न सकिन्छ त्यही गर्ने। उहाँ इमोसनल पोलिटिक्स गर्नुभएको छ, नेपाली नागरिकहरूको इमोसनलाई क्याच गर्ने र सत्तामा बस्ने। उहाँ अहिले पार्टीमा क्राइसिसमा हुनुहुन्छ। यी सम्पूर्ण कुरोलाई हेर्दाखेरि यहाँले भने जस्तै उहाँ जसरी सत्तामा बस्न सकिन्छ त्यही खेलमा लाग्नु भएको छ, यो दुःखदायक छ। सर, वार्ताको कुरा गऱ्यौँ, भारतले चाहिँ खास गरिकन जुन किसिमको हाम्रो चाहिँ यो यहाँको विरोध पछाडि उहाँहरूले चाहिँ वार्ता गर्ने नै भए चाहिँ कोरोनाको महामारी पछि गरौँ भन्ने खालको एक किसिमको त्यहाँका चाहिँ विदेश मन्त्रालयका प्रवक्ताजीको कुरा आएको थियो। हजुर, भनेपछि अब भारतले पनि त वार्तालाई चाहिँ अलिकति यो लिङ्गरिङ भन्छ नि, यो लम्ब्याउन खोजे जस्तो, अर्थात् यसलाई टार्न खोजे जस्तो इपिजीको रिपोर्ट पनि उनीहरूले बुझिराखेका छैनन् होइन। यो हिसाबले गर्दाखेरि त भारत वार्ताको लागि त्यति राजी होला जस्तो देखिएन नि सर। हो, अनि अर्को चाहिँ हामीलाई जस्तो चिनतिर चाहिँ पोलराइज गरिराखेका छन्, चिनले उक्साहट गरिरहेको छ नेपाललाई भन्ने कुराहरू गरिराखेका छन्, यसले त भारतको नियत पनि त फेरि त्यो पनि त हेर्नु पर्ला नि। अब एउटा सामान्य कुरा नि अर्जुनजी, यहाँले मलाई सोधौँ, मैले यहाँलाई सोध्छु कि तपाईँ हामीले यो राष्ट्रियताको कुरा गरेको चिनले हामीलाई उक्साएर हो र होइन नि? एकदमै प्रत्येक नेपालीसँग जवाब छ क्या यसको। र म भारतीय मित्रहरूलाई के अनुरोध गर्छु भने, नेपालीहरू आफ्नो राष्ट्रियताको विषयमा संवेदनशील छन्। हामी तपाईँहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ, तर हाम्रो राष्ट्रियतामाथि आँच पुर्याउने काम नगर्नुहोस्। हामी हाम्रो एक इन्च भूमि पनि छोड्दैनौँ, तपाईँको पनि हामी दाबी गर्दैनौँ। हामी तपाईँलाई आदर गर्छौँ, तपाईँ पनि हामीलाई आदर गर्नुहोस्। त्यसैले कसैले उक्साएर हामी उक्सेका होइनौँ,
यो सरकारले गरेर पनि होइन, यो नागरिकले गरेर, अहिलेको सरकारले गरेको काम पनि नागरिकको दबाबमा गरेको हो। त्यसैले भारतीय मिडिया लगायत भारतीय सरकार र मित्रहरूलाई हाम्रो स्पष्ट सन्देश के हो भने, हामी नेपालीहरू आफ्नो भूमि बचाउनको लागि र आफ्नो भूमिको लागि हामी ज्यादै संवेदनशील छौँ। तर भारत तपाईँहरू वार्ता गर्न पनि चाहिरहनु भएको छैन। र भारतीय नागरिकहरूलाई म के भन्छु भने, तपाईँ हाम्रो जुन सदैवदेखिको सम्बन्ध छ, हामीमाथि अन्याय पर्दाखेरि तपाईँले पनि तपाईँको सरकारको विरुद्धमा आवाज उठाउनुपर्छ। नेपालको भूभाग नमिच्छ भने तपाईँको सरकारलाई दबाब दिनुपर्छ। तपाईँ एउटा अन्तर्राष्ट्रवादमा बहकिनु हुँदैन। यो नेपालको भूभाग हो भन्ने कुरा हामीसँग ऐतिहासिक प्रमाण छन्। हामीसँग सुगौली सन्धि छ। यदि सुगौली सन्धिलाई तपाईँ मान्नुहुन्छ भने यी भूभाग हाम्रा हुन्। सुगौली सन्धिलाई मान्नुहुन्न भने त त्यहाँभन्दा 300-400 किलोमिटर टाढासम्मको भूभाग हाम्रो पर्छ। अब चोइस तपाईँहरूसँग छ। त्यसैले हामी त तपाईँहरूलाई चोइस दिइरहेको छौँ, सुगौली सन्धिलाई मान्नुहोस् र अहिलेको यो भूभाग दाबी नगर्नुहोस्, र भारतीय नागरिकहरूले भारत सरकारलाई दबाब दिनुहोस् र के भन्नुहोस् भने वार्ता गर भनेर भन्नुहोस्। तर भारत सरकारले जुन वार्ता गर्न मानिराखेको छैन, त्यही कारणले हामीले नेपालका लागि नेपालले पटक पटक भनेको कुरा के हो भने, वार्ताको समिति बनाउनेदेखि नै लिएर यी सम्पूर्ण विषयमा हामीले संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिनुपर्छ, संयुक्त राष्ट्रसङ्घको सहयोग लिनुपर्छ, सुरक्षा परिषदको सहयोग लिनुपर्छ। यो भयो भने भोलि भारतलाई वार्ता गर्नको लागि दबाब दिने काम पनि सुरक्षा परिषदले गर्छ, किनकि सुरक्षा परिषदका निर्णय चाहिँ बाध्यात्मक हुन्छन्, जुन भारतलाई पनि मान्नुपर्छ, नेपालले पनि मान्नु पर्दछ। एउटा प्रश्न गर्न चाहन्छु, यो चाहिँ खास गरिकन जनताको प्रश्न तपाईँलाई, तपाईँलाई भन्दाखेरि पनि यो अभियन्ताहरूलाई प्लिज, नेताहरू पनि बदनाम भयो नेपालमा अलिकति भरोसा भनेर पछिल्लो समयमा विभिन्न अभियान लिएर आएका अभियन्ताहरू आए, हजुर उहाँहरू पनि बदनाम हुन थाले, स्वीकार्नुहुन्छ? म एकदमै स्वीकार्छु। अब भनेपछि जनताले कसलाई विश्वास? अब जनताले नागरिकले अभियन्तालाई ढुङ्गा हान्छन्, त्यो ढुङ्गा खाने पालो हाम्रो हो। किनभने अभियानलाई व्यापार बनाउनु हुँदैन, अभियानका नाममा पैसा कमाउने काम गर्नु हुँदैन, अभियानका नाममा अभियानलाई पराजित गर्ने काम भइराखेको छ, जस्तो त्यो भइराखेको छ, त्यो भइराखेको छ। त्यसैले त आज नागरिकले प्रश्न गर्न थाले, अभियानहरू फुटेका छन्। किन फुट्नु पर्यो? एउटै उद्देश्य हो भने त्यो उद्देश्य प्राप्तिको लागि सँगै बसेर काम गर्न किन सकिँदैन? अहिलेका राजनीतिक दलमा जुन समस्या देखियो, अभियानमा पनि त्यही समस्या देखियो। यस्तो किसिमको चरित्र बोकेका अभियन्ताहरूले मुलुकलाई निकास दिन सक्दैनन्। हाम्रो पनि साझा चिन्ताको विषय त्यही हो। त्यसैले हामी के भन्छौँ भने, हामी गलत छौँ भने गलत छौँ भनिदिनुहोस् प्लिज। गलत मान्छेले अभियान गर्नु हुँदैन, बरु हामी अभियान रोक्छौँ, अभियान गर्दैनौँ। तर जो पनि अभियन्ताहरू हुनुहुन्छ, कजको लागि काम गरौँ, पैसाको लागि होइन, अभियानलाई बदनाम गर्नको लागि होइन, प्रत्येकले अभियान खोलेर आफू नेता हुनको लागि अभियान नगरौँ। हामीले त भनेका छौँ, मैले भनेको छु, यो मुलुकमा परिवर्तन गरौँ, रूपान्तरण गरौँ। मलाई नेता हुनु छैन, मलाई मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, पटक पटक मैले भनेको छु। यो मुलुकलाई रूपान्तरण गरिसकेपछि नेतृत्व जन्मिन्छ, अभियानबाट जन्मिन्छ। तर प्रत्येकलाई आफै नेता हुनको लागि अभियान खोल्ने यो जुन एउटा बेढङ्गको तरिका आयो, यो दुःखदायक छ। साथै आज समाजका विचारकहरू, जसले समाज विचार प्रवाह गरेका छन्, समाजले पत्याएको छ, खै आज मुलुक यसरी आन्दोलित छ, खै उहाँहरू सडकमा आएको? टेलिभिजनमा बोलेर मात्रै हुन्छ? इन्टरभ्यू दिएर मात्रै मुलुकमा परिवर्तन हुन्छ? हुँदैन नि। त्यसैले अभियन्तामाथि तपाईँहरूले प्रश्न उठाइदिनुहोस्, म त मिडियाका साथीलाई भन्छु, मेरो विषय नै प्रश्न उठाइदिनुहोस्, बालकृष्णजीको विषय उठाइदिनुहोस्, सागरजीको विषय उठाइदिनुहोस्, अरू अभियन्ताको विषय उठाइदिनुहोस्, प्रश्न उठाइदिनुहोस्। तपाईँहरूले हामीलाई प्रश्न गर्नु भएन भने हामी पनि यो राजनीतिक दलहरूमा भएको विकृतिभन्दा माथि हुन सक्दैन। हजुर, वरिष्ठ अधिवक्ता भण्डारीजी, एउटा अन्तिम प्रश्न जुन चाहिँ मैले सुरुमा गरेका थिएँ हजुरलाई, प्लिज त्यही प्रश्नमा जोडेर म चाहिँ यो आजको मेरो प्रश्न टुङ्ग्याउन चाहन्छु। खास गरिकन जुन सरकारको विज्ञप्ति आएको छ नि, यो जुलुस प्रदर्शनलाई नियन्त्रण गर्ने हिसाबले उहाँहरूले जरिवाना र यो चाहिँ कैदको पनि कुराहरू राख्नु भएको छ। अब यो आन्दोलनहरू पनि आउलान्, मान्छेहरू सडकमा आउलान्, यसरी चाहिँ सरकारले चाहिँ फेरि तिनीहरूलाई चाहिँ त्यही अनुसार चाहिँ चार्ज लगाएर थुन्न अर्थात् कारवाही गर्यो भने गर्ने अवस्था आउन सक्छ, आउने सम्भावना पनि देखियो, हेमराजजीहरू पनि पक्राउ खानु भएको छ होइन। यसलाई यसको लागि चाहिँ के पहल गर्नुहुन्छ कि भन्ने मेरो कुरो होइन, यो त पहल गर्नै पर्दैन, कतिजनालाई थुन्ने, हामी सबै गिरफ्तारी दिन तयार छौँ। त्यसको लिगल पाटोमा के, यो त सरकारको पराजित मानसिकताको कुरा हो। हजुर, 100 रुपियाँदेखि 600 रुपियाँसम्म जरिवाना गर्न सक्छ र 6 महिनासम्म कैद गर्न सक्छु भनेर सङ्क्रामक रोग निषेध ऐनलाई प्रयोग गरेको छ। त्यो चाहिँ कति बेर मात्रै लागु हुन्छ भने, रोग सङ्क्रमण गऱ्यो भने मात्रै, रोग सङ्क्रमण नगरिकन त्यो ऐन लगाएर नागरिक दुःख दिन पाइँदैन। त्यसले सरकारले जुन काम गरेको छ त्यो गलत काम गरिरहेको छ। फेरि कसैले उद्देश्यमूलक ढङ्गले त्यहाँ त रोग त फैलाउने काम त गर्दैन नि, ऊ आफू पनि रोगी हुन चाहँदैन नि।
अहिले सरकारको एउटा पराजित मानसिकताको परिणामको रूपमा यो गृह मन्त्रालयले त्यो सूचना निकालेको छ र यसले के देखाउँछ भने नागरिकहरूको यो जुन शान्तिपूर्ण विस्फोटक जुन विद्रोह हुनेवाला छ त्यससँग सरकार डराइसकेको छ किनकि सरकारले गल्ती गरेको छ आफूले गल्ती गरेपछि डराउनु पर्छ सरकार नागरिक विरोधी भएको छ राष्ट्र विरोधी भएको छ राष्ट्र विरोधी र नागरिक विरोधी सरकार धेरै लामो समयसम्म टिक्दैन तर अहिले हामी भनिरहेछौँ हामी सरकारको विकल्प खोजिरहेको छैनौँ हामीले उठाएका यी एजेन्डा पुरा गर न 10 अरब खै सरिता गिरीलाई कारवाही गर अर्थमन्त्रीलाई कारवाही गर विदेशमा भएका नागरिकहरूलाई इज्जतपूर्वक फिर्ता लिएर आऊ मुलुकमा भएको भ्रष्टाचार रोक राष्ट्रियताको समस्या समाधान गर राजनीतिलाई व्यापारीकरण नगर हामी तिम्रै समर्थन गर्छौँ हामीलाई सत्ता चाहिएको होइन तर तिमी यो काम गर्दैनौ नागरिकहरूका यी नितान्त आवश्यक र महत्त्वपूर्ण कुराहरू तिमी गर्दैनौ भने तिम्रो सत्ताको विकल्प हामीले खोज्नुपर्छ नागरिक सरकारको कुरा हामीले उठाउनुपर्ने दिन आउन सक्छ अहिले हामीले उठाएका छैनौँ अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर